ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय। आज हामी वाच्य पनि पढ्नेछौँ। वाच्यको लागि सकर्मक र अकर्मक क्रिया जरुरी हुन्छ बुझ्न। त्यसैले सकर्मक र अकर्मक क्रिया बताइदिन खोजेँ। त्यसको साथै एउटा प्रेरणार्थ क्रिया पनि नछुटोस् भनेर यहाँ राखिदिएको छु। यस भिडियोमा हामी सकर्मक क्रिया, अकर्मक क्रिया र प्रेरणार्थ क्रियाहरू पढ्नेछौँ। पहिला सकर्मक र अकर्मक क्रिया। कर्म कारक लाग्ने वा नलाग्ने आधारमा क्रिया दुई प्रकारका हुन्छन्। क्रियाको प्रकार हामी धेरै किसिमले छुट्याउँछौँ। क्रियाको बनोटको आधारमा क्रियाको प्रकार, नाम धातु, प्रेरणार्थ क्रिया, जुन यो प्रेरणार्थ क्रिया हो त्यो बनोटको आधारको हो। त्यो पढाइ हुँदैन अथवा पाठमा दिइँदैन। त्यस कारणले त्यसलाई विद्यार्थीहरू अब कोही जान्दछन्, कोही जान्दैनन्। हामी जहाँ जहाँ हाम्रो प्रश्न आउने गर्दछ, धेरै महत्त्वपूर्ण पाठ छ, त्यसलाई हामीले पढ्नै पर्छ। त्यसकारण यति क्रिया, यो कर्म लाग्ने र नलाग्ने आधारमा क्रिया दुई प्रकारको हुन्छ, त्यो सकर्मक र अकर्मक। र यो बनोटको आधारमा नाम धातु के भने मूल धातु र यो प्रेरणार्थ धातु भने त्यहाँ हुने गर्दछ। त त्यो त्यसबाट लिए प्रेरणार्थ क्रिया र कर्म लाग्ने नलाग्ने आधारको सकर्मक र अकर्मक क्रिया। सकर्मक क्रिया के हो त? मौखिकै बुझिजानुहुन्छ। त्यो जुन क्रियाले कर्म कारकको अपेक्षा राख्दछ त्यस्तो क्रियालाई सकर्मक क्रिया भनिन्छ। जुन क्रियाले कर्म कारकको अपेक्षा राख्दैन त्यस क्रियालाई अकर्मक क्रिया भन्दछौँ वा भनिन्छ। अब आयो अपेक्षा, यो शब्द मैले प्रयोग गरेँ। अपेक्षा शब्द प्रयोग गर्नुको कारण के हो कि तपाईँ भन्नुहुन्छ लाग्दछ वा लागेको छ, त्यो भन्दा स्पष्ट हुन्छ अपेक्षा राख्दछ। अपेक्षा राख्नुको मतलब भयो कर्म कारक लागेको होस् कि नलागे पनि लाग्न सकोस्, त्यस्तो क्रियालाई के भन्छौँ हामी? सकर्मक क्रिया। जस्तो यहाँ कर्म कारक राखेर दिए, कारक र विभक्ति तपाईँले बुझिसक्नु भएछ। अब भाइले बहिनीलाई पिट्यो, यहाँ पिट्नु मुख्य क्रियाको ले बुझायो पिट्ने काम। त भाइले पिट्यो, भाइ कर्ता कारक भयो र बहिनी कर्म कारक भई। अब यस पिट्ने क्रियामा बहिनी शब्द कर्म कारक लागेको छ, तसर्थ पिट क्रिया के हो? पिट्नु क्रिया के हो? सकर्मक क्रिया हो। मैले भात खाएँ, यसमा खाने काम मैले गरेँ, म कर्ता भएँ, यो मैले शब्द कर्ता भयो। अब भातमा असर पर्यो, खाने कामको असर भातमा पर्यो, भात के भने कर्म कारक भयो। यी दुईटै वाक्यमा कर्म कारक लागेकोले ये पिट क्रिया पनि सकर्मक भयो, खा क्रिया पनि सकर्मक भयो। तर यहाँ नलागेको भए पनि हामी हेरौँ, यो कर्म कारक हटाए पनि, कर्म कारक हटाए पनि यो भाइले पिट्यो, पिट क्रिया सकर्मक नै छ। मैले खाएँ, खा क्रिया सकर्मक नै छ। अतः कर्म कारक लाग्न सक्ने वा लागेको क्रियालाई हामी के भन्छौँ? सकर्मक क्रिया भन्दछौँ। अब यो त्यसैले
अपेक्षा शब्द प्रयोग गरेँ। के अपेक्षा राख्दछ? अपेक्षामा त्यहाँ कर्मकारक लागेको पनि हुन्छ, कर्मकारक लाग्न पनि सक्छ। तसर्थ त्यो अब यो पीठ क्रिया र खा क्रिया के भयो? सकर्मक भए। यी क्रियाहरू सकर्मक छन्। अब यहाँ एउटा कुरा बुझ्नुस्, सकर्मक क्रिया एउटा तर्क दिँदैछु कि यसबाट त हामीले के थाहा पायौं? दिमाग दौडाउनुस्। सकर्मक क्रिया कहिल्यै अकर्मक बन्दैन। कर्मकारक लागेको होस् वा नहोस्, त्यसले त कुनै कर्मकारक लगाउने नलगाउने त्यो त वक्ताको इच्छामा छ, लेखकको इच्छामा छ। त्यो इच्छा त्यो बेला कुनै बेला लगाउँछन्, कुनै बेला लगाउँदैन। नलगाए पनि लाग्न सक्छ भने यो लगाएको बेलामा पनि सकर्मक थियो, नलागेको बेलामा पनि सकर्मकै छ। अत सकर्मक क्रिया कहिल्यै अकर्मक बन्दैन। बरु सकर्मक र अकर्मक दुईटै प्रेरणार्थ बन्न सक्छन्, बन्दछन्। त्यो अलग कुरा हो। प्रेरणार्थ त मैले भने क्रियाको बनोटको आधार हो। त्यो कर्म का लाग्ने र नलाग्ने आधारका त यी दुई मात्रै छन्। त सकर्मक कहिल्यै अकर्मक बन्दैन। यति कुरा आयो। अब अकर्मकतिर जाउँ। अकर्मक क्रिया, यसमा अकर्मक क्रियामा कर्मकारक लाग्दैन। अपेक्षा राख्दैनको मतलब लागेको हुँदैन, लाग्न सक्दैन पनि। लागेको पनि हुँदैन, लाग्न सक्दैन। कसरी? अब हेरौँ यहाँ। चरा उड्यो, चराहरू उडे। तपाईँ भन्नुहुन्छ आकाशमा, चरा आकाशमा उड्यो। आकाशमा ऊ अडेको ठाउँ हो आकाश। त आकाशमा मा विभक्ति लागेको छ, अधिकरण कारक भयो। त्यहाँ कर्म कारक लागेको छैन। तपाईँ भन्नुहुन्छ यहाँ जुन भन्नुभयो मैले भात खाएँ, त चरा भात उड्यो, त्यो मिल्दैन नि। त्यसैले यहाँ कर्म कारक लाग्दैन, लागेको छैन, लाग्न सक्दैन। अत अकर्मक क्रिया भनेको कर्म कारक नलागेको, नलाग्न सक्ने क्रियालाई हामी के भन्छौं? अकर्मक क्रिया भन्दछौं। अब यसलाई छुट्याउने आधार केही लिउँ। आधार के भन्छन्? एक त यो आधार भयो के कर्म क्रिया कर्म कारक लाग्ने वा लाग्न सक्ने वा लागेको क्रियालाई सकर्मक क्रिया भन्दछौं। अर्को भयो के कर्म कारक नलाग्न सक्ने, नलागेको क्रियालाई अकर्मक क्रिया भन्दछौं। यो भयो परिभाषाबाट पनि हामी जानौं र यो बुझिजाउँ। अकर्मक क्रिया कहिल्यै सकर्मक बन्दैन, किनकि उसमा कर्म कारक लाग्न सक्दैन। नलाग्ने, नलागेको भनाइको मतलब भविष्यमा पनि त्यसमा थप्न सकिँदैन भने त्यो त कुनै बेला कुनै हालतमा पनि सकर्मक बन्दैन। तब प्रेरणार्थ बन्छ र प्रेरणार्थ क्रिया सकर्मकको काम गर्छ। तर अकर्मकको रूपबाट सोझै हामी सकर्मक बनाउन सक्दैनौं। अब आयो के सकर्मक क्रिया र अकर्मक क्रिया चिन्ने। एकचोटि चिनी जानुस् कि यो सकर्मक हो, जिन्दगीको लागि त्यो सकर्मक हो। एकचोटि चिनिहाल्नुभयो कि यो अकर्मक हो, त्यो जिन्दगी भर को लागि बुझिजानुस् अकर्मक हो। फेरि फेरि चिनी राख्ने झन्झटै नराख्नुस्। त्यसलाई आफ्नो दिमागमा राख्नुस्, मस्तिष्कमा राख्नुस्, याद गरिराख्नुस्, सम्झिराख्नुस्। यो आयो अब चिन्ने अर्को तरिका। पहिलो तरिका भयो परिभाषाबाट, उसको कामबाट। दोस्रो तरिका आयो के वा कसलाई प्रश्न गर्ने। यो प्रश्न चिन्ह हो। के वा कसलाई प्रश्न गर्छौं,
जवाफ आयो भने, जवाफ आयो भने सकर्मक, सकर्मक। जवाफ आएन भने, जवाफ आएन भने यो दुईटा के हो? अकर्मक। जवाफ आएन भने अकर्मक, जवाफ आयो भने सकर्मक। कसरी? मैले खाएँ, के खाएँ? भात खाएँ। भाइले पिट्यो, कसलाई पिट्यो? बहिनीलाई पिट्यो। जवाफ आयो तसर्थ पिट्नु क्रिया सकर्मक हो, खानु क्रिया सकर्मक हो। चरा उड्यो, के उड्यो? जवाफ आएन। भात उड्यो, मिठाई उड्यो, दही उड्यो, लड्डु उड्यो, केही जवाफ आएन तसर्थ त्यो अकर्मक हो। उड क्रिया अकर्मक हो। यो चिन्ने तरिका। अब एकचोटि चिन्ह लिए कि पिट क्रिया सकर्म, पिट्नु क्रिया सकर्मक हो, खानु क्रिया सकर्मक हो, सकर्मक भयो जिन्दगी भरको लागि। फेरि त्यसलाई चिन्ने कोसिस किन गर्नु? स्मृतिमा राख्ने, आफ्नो याद गरेर राख्ने। अब एकचोटि चिनिहाल्यौँ कि उड्यो क्रिया सकर्मक हो, तब उड्नु क्रिया उड्नु क्रिया अकर्मक हो, त उड्नु क्रिया जिन्दगी भरको लागि अकर्मक हो। त्यसलाई फेरि फेरि चिनिराख्नु जरुरी छैन। एक ठाउँको एउटा यहाँ कुरा म देखाउँदैछु, त्योले तपाईलाई अझ स्पष्ट गर्छ। यही कुरामा एकजना विद्यार्थीलाई के भयो कि उनलाई उनी भ्रममा परे। दिमाग त दौडाएका थिए, त उनी भ्रममा परे। यो साँच्चीकैको घटना हो। हाम्रो एकजना साथी नेपाली शिक्षकसँग उनले प्रश्न गरिदिए, त हामी दुवैजना मिलेर उनलाई बुझायौं। उनी के भन्छन् कि चरा उड्यो, के उड्यो? त चरा उड्यो जवाफ त आयो नि। के उड्यो? चरा उड्यो जवाफ आयो। तब उड क्रिया त सकर्मक हुनु पर्थ्यो, होइन? यसलाई हामी यहाँ भिडियोमा टाइम नबढाएर छोटोमा हामी बुझौँ। यसलाई तपाईले बुझ्न खोज्नुभयो भने दुईचोटि तीनचोटि पनि हेर्न सक्नुहुन्छ। के भने चरा उड्यो, चरा त कर्ता कारक हो। यो बुझ्नुस् न, चरा कर्ता कारक हो, उड्यो क्रियापद हो, क्रियापद हो। यसको बीचमा यहाँ ठाउँ बनाउनुस् र यहाँ प्रश्न सुझाउनुस्। यो बीचमा यदि जवाफ आउँछ भने कर्ता र क्रियापदको बीचमा कर्म आउने ठाउँ यहाँ छ। कर्म यहाँ जवाफ आउँछ भने तब सकर्मक हुन्छ। चरा के उड्यो प्रश्न गर्यौं। अब जवाफ दिनुस्। यति भन्ने बित्तिकै अब के भने बुझिहाल्यौं कि यो उड क्रिया के हो? अकर्मक हो। यहाँ जवाफ आउँदैन। अब भन्छ भाइ रोयो। भाइ कसलाई रोयो? जवाफ आएन, तसर्थ त्यो क्रिया के हो? रुनु क्रिया अकर्मक हो। अब म यहाँ केही सकर्मक र अकर्मक क्रियाका उदाहरणहरू पनि पेश गर्छु। अब उदाहरणमा हामी केही यहाँ सकर्मक क्रियाहरू लेखेका छौं। खानु, पढ्नु, लेख्नु, बोल्नु, भन्नु, दिनु, खेल्नु आदि क्रियाहरू सकर्मक हुन्। यस्ता तपाईहरू अझै बढी उदाहरणहरू हेर्नुस्, बुझ्नुस्, त्यसलाई चिन्नुस् र याद राख्नुस्, संकलन गरेर राख्नुस्। मैले यहाँ आज यतिकै उपयुक्त बुझे। अकर्मक क्रियाहरू हिँड्नु, डुल्नु, जानु, आउनु, कुद्नु। यहाँ कुद्नुको अर्थ हामी तराईमा कुद्नु, उफ्रनु अर्थमा हामी लिन्छौं। त यहाँ कुद्नु भनेको अब क्षेत्रीय अर्थ त्यो हुन जान्छ। नेपालीमा यो जुन कुद्नु अर्थ हो त्यो छुट्टै छ। भोजपुरीको
कुद्ने शब्द जुन छ त्यो छुट्टै छ। कुद्नु भनेको छिटो छिटो हिँड्नु। जा त बाबु सलाई किनेर ल्या भनेर मैले पैसा दिएँ भाइलाई। अब ऊ हिँड्न थाल्यो त म भन्छु छिटो हिँड, कुदेर जा। हो, त्यो अर्थमा कुद्ने अर्थ आउँछ। त्यो कुद्नु नेपाली शब्द हो। अनि कुद्नु के हो? अकर्मक क्रिया हो। उफ्रनुको अर्थमा जुन तराईमा भन्नुहुन्छ कुद के तब जा त छिटो सलाई किनेर ल्या तब कुद के त्यो बुझेर अब नेपाली शब्दको कुद्नुको अर्थ लगायो भने त्यहाँ उफ्रन थाल्यो भने अर्कै अर्थ आउँछ। त्यसैले कुद्नु नेपालीमा त्यो क्रिया हिँड्ने सेन्समा छ, त्यो छिटो छिटो हिँड्ने। अनि के भने नेपालीमा भोजपुरीमा जुन हामी कुद के भन्छौँ त्यो चाहिँ उफ्रने अर्थ हो। अब आयो दौड्नु। यी खुट्टाका गति सम्बन्धी मैले एक ठाउँमा यहाँ पूर्ण विराम गरिदिएँ। अब हाम्रो मनमा लाग्ने दुख सुख त्यससँग सम्बन्धित क्रियाहरूलाई एक ठाउँ राखेको छु। रुनु हाँस्नु हाम्रो मनोविश्लेषणको आधारमा जति मानसिक त्यसलाई के भनिन्छ संवेगहरू हुन्छन् त्यो जनाउने क्रिया पनि के हुन्छ त अकर्मक हुन्छन्। धेरै क्रियाहरू अकर्मक हुन्छन्, जस्तै रुनु हाँस्नु खिन्न हुनु हर्षित हुनु। यी क्रियाहरू के हुन्? रुने सम्बन्धित। रुनु उदास हुनु खिन्न हुनु त्यो पनि के भयो? अकर्मक भयो। हाँस्नु वा खुसी हुनु हर्षित हुनु त्यो पनि के भयो? अकर्मक भयो। अब जन्म मृत्यु सम्बन्धी लिएको छु। जन्मनु बाँच्नु मर्नु जस्ता क्रियाहरू। अब यसलाई अनेक शब्द, यसका पर्यायवाची शब्द जति हुन्छन् यसको वा यसको, सकर्मकको पर्यायवाची पनि सकर्मकै हुन्छ, अकर्मकको पर्यायवाची पनि अकर्मक नै हुन्छ। अब मर्नु अकर्मक भयो भने निधन हुनु त्यो पनि अकर्मक। स्वर्गवास हुनु त्यो पनि अकर्मक। के भने त्यस्तै उक्लनु ओर्लनु खस्नु उड्नु गुड्नु। गुड्नुको अर्थ फुटबल जुन गुड छ रोलिङ गर्छ त्यो हो गुड्ने अर्थमा। यी क्रियाहरू के हुन्? अकर्मक हुन्। र यो मैले मेरो आफ्नो फेरि यहाँ भनिदिउँ, त्यो कुनै मैले व्याकरणमा पढेको होइन कि अकर्मक कहिल्यै सकर्मक हुँदैन, सकर्मक कहिल्यै अकर्मक हुँदैन, त्यो कुनै व्याकरणको कुरा थिएन। मैले 10 कक्षादेखि त्यो सोच्दै विद्यार्थी जीवनमा एउटा के भेरिफाई गरेको थिएँ भने कि अकर्मक क्रिया कहिल्यै सकर्मक हुँदो रहेनछ, सकर्मक क्रिया कहिल्यै अकर्मक हुँदो रहेनछ। र त्यो के भने दुईटै क्रिया फेरि प्रेरणार्थ बन्छन् र प्रेरणार्थ बनेपछि कुनै सकर्मक हुन्छ कुनै द्विकर्मक हुन्छ। त्यो प्रेरणार्थ बनेर न हुन्छ। त्यो मेरो आफ्नो दिमागको उपज थियो। यो मैले कक्षामा पनि बोल्ने गरेको छु। अब एकजना भाइले के ल्याए? तर्नु क्रिया। त्यो पकौडा तर्नु खोला तर्नु। त त्यहाँबाट अब तर्नु क्रियालाई हामी त भन्छौँ पकौडा तार्नु। तर्नुबाट प्रेरणार्थ भएर तार्नु बन्यो। त प्रेरणार्थ भएपछि त्यो सकर्मक भयो। यदि तपाईँ तर्नुकै अर्थ दुईटैमा लगाउनुहुन्छ भने त एउटा जुक्ति त्यहाँ राखौँ। यो पनि मेरो आफ्नो यो सोचाइ हो। क्रिया अनेकार्थ भए यदि क्रिया पनि अब दुईटा अर्थ दिइरहेछ भने जुन अर्थ सकर्मकको हो त्यो सकर्मक अर्थमा जान्छ, जुन अर्थ अकर्मकको हो त्यो अकर्मक अर्थमा जान्छ। त्यसमा हामीले सोच्नु पर्दैन। अब प्रेरणार्थ क्रिया जुन छ
प्रेरणार्थ क्रिया भनेको के हो? त क्रियालाई बनोटको आधारमा जुन हामी मूल धातु, नाम धातु, प्रेरणार्थ धातु भन्छौँ, त्यसबाट हामीले एउटा लियौँ प्रेरणार्थ क्रिया। प्रेरणार्थ बारम्बार सोध्ने गरिन्छ, विद्यार्थीहरूलाई पनि हुन्छ यो प्रेरणार्थ भनेको के हो? त यहाँ प्रेरणाको अर्थमा आउँछ प्रेरणा, मोटिभेट गर्नु, कसैलाई कन्भिन्स गर्नु। तब प्रेरणा दिँदाखेरि एकजना काम गरिरहेका छन् र अर्को व्यक्तिले त्यो काम गर्न उसलाई उक्साएका छन् भन्ने जनाउँछ। यसरी उक्साएर, कसैले उक्साएर कसैबाट कुनै काम गराउँछ भने त्यस्तो काम बुझाउने क्रियालाई हामी के भन्छौँ? प्रेरणार्थ क्रिया भन्दछौँ। अब प्रेरणार्थ क्रियाका उदाहरणहरू पढाउनु, लेखाउनु, मार्न लगाउनु, जान लगाउनु आदि। अब जानुबाट जवाउनु बन्दैन, यसमा आउ मुख्य गरेर आउ थपिएको हुन्छ। त जानुबाट जवाउ मिलेन, तब त्यहाँ हुन्छ के जान लगाउनु। अब तपाईँ हरेकमा भन्नुहुन्छ पढ्नुबाट पढाउनु बन्छ, तपाईँ भन्नुहुन्छ पढ क्रियालाई प्रेरणार्थ बनाउन दिएछ, तपाईँ भन्नुभयो कि पढ्न लगाउनु। त्यस्तोमा मैले त त्यस्तोमा नम्बर दिने गरेको छैन, किनकि विद्यार्थीले शिक्षामा इमान्दारी राख्नु पर्थ्यो। उसले किन त्यो याद गरेन? त्यो कुनै समस्या आउँछ, त्यो ठाउँमा हामीले लाग क्रिया थपेर प्रेरणार्थ बनाउन सुविधा दियौँ। त्यो सुविधाको दुरुपयोग गरिदिनुहुन्छ जब भन्नुहुन्छ पढ्नुलाई पढाउनु नबनाएर तपाईँ भन्नुहुन्छ कि पढ्न लगाउनु, त त्यो दुरुपयोग भइहाल्छ। मेरो विचार यो, अरूको बारेमा म यहाँ केही भन्न सक्दिनँ। अब आयो कि यो यी उदाहरणहरू भए। सकर्मक क्रियाबाट पनि मैले भने कि सकर्मक क्रियाबाट पनि प्रेरणार्थ बन्छ, अकर्मक क्रियाबाट पनि प्रेरणार्थ बन्छ। त्यो सकर्मक क्रिया खानुबाट के बन्यो? खुवाउनु। अकर्मक क्रिया हाँस्नुबाट के बन्यो? हँसाउनु। अब हँसाउनु, खुवाउनु यी दुइटै के भइहाल्छन्? सकर्मक को रूप लिन्छन्। प्रेरणार्थ क्रियाले कर्म लाग्ने र नलाग्ने आधारमा त्यहाँ गएर सकर्मकको काम गर्छ। अब धेरै व्याकरणकारहरू के भन्नुहुन्छ कि त्यो द्विकर्मक पनि बन्छ। सकर्मकबाट प्रेरणार्थ बन्यो भने द्विकर्मक बन्छ। आमा रामलाई भात खुवाउनु हुन्छ, यहाँ राम पनि कर्मकारक भयो, भात पनि कर्मकारक भयो, अतः खुवाउनु क्रिया के भइगयो? द्विकर्मक भयो। त्यो सकर्मकमै एउटा सकर्मक एउटा द्विकर्मक भयो, त्यस्तो भन्नुहुन्छ। अब आयो अकर्मकबाट जब सकर्मक बन्छ, त्यो द्विकर्मक हुँदैन। राम हाँस्छ, के भने हास्य व्यङ्ग्यकार रामलाई हँसाउँछन्, त हँसाउँछन् क्रिया सकर्मक मात्रै भयो, त्यहाँ द्विकर्मक भएन। यो अब यसलाई प्रश्नमा हामी हेर्छौँ के कोष्ठकमा रहेको धातुलाई कोष्ठककै सङ्केत अनुसार बनाएर लेख्नुहोस् भनेर जब दियो, त्यहाँ दिन्छ केवल खा प्रेरणार्थ। यो कालपक्षको सँगै राखेर सोध्ने गरिन्छ। त्यस खण्डमा के छ? यहाँ खाने क्रियाको ठाउँ खाली छ, रिक्त स्थानमा यसलाई प्रेरणार्थ बनाएर रिक्त स्थानमा राख्नु छ। अतः यहाँ के गर्नु पर्यो? केवल खा क्रियालाई प्रेरणार्थ बनाएर यहाँ राख्नु छ, राखिदिनुहोस्। राम भात खाली ठाउँ पूर्ण विराम कोष्ठमा छ, खा धातु प्रेरणार्थ। खा धातु भने मैले अर्थात् क्रियाको मूल शब्दलाई
धातु बनिन्छ त खा क्रिया भन्नुस्, खा धातु भन्नुस्, खा क्रिया मूल भन्नुस्। त यसलाई प्रेरणार्थ बनाउने र यहाँ राख्ने। त मैले बनाएँ राम भात खुवाउँछ। यहाँ प्रेरणा दिने व्यक्तिको कुनै जरुरी छैन भने यहाँ प्रेरणार्थ वाक्य बनाउँदा के आयो कि राम भात खान्छ। यो पूरा वाक्यलाई नै प्रेरणार्थ बनाउनु छ, त्यहाँ केवल क्रियालाई प्रेरणार्थ बनाउनु थियो। त्यस कारणले मैले भने कि यहाँ जरुरी छैन। अब तपाईको कक्षा शिक्षक वा औपचारिक पाठ्य पुस्तकमा कहीँ त्यस्तो दिएको छ भने तपाईं त्यस्तो गर्नुस्, तर मेरो विचारमा त्यो यहाँ राख्नु कुनै जरुरी छैन। मैले त्यस्तै गराएको पनि छु, औपचारिक शिक्षामा पनि त्यस्तो गराएको छु, यहाँ राख्न लगाएको छैन। अनि प्रेरणार्थ वाक्य बनाउँदाखेरि पुरै वाक्यलाई नै प्रेरणार्थ मा लग्नु पर्यो, परिवर्तन गर्नु पर्यो। तसर्थ यहाँ प्रेरणा दिने व्यक्ति पनि देखाउनु जरुरी छ। अब आयो राम भात खान्छ, यो पूरा वाक्य भयो। यहाँ त खाली थियो नि, खालाई प्रेरणार्थ बनाउन दियो। यहाँ खाको एउटा सामान्य वर्तमान रूपै बनाएर राखिएको छ, खान्छ। अतः यो वाक्य पूरा भएकोले पूरा वाक्यलाई प्रेरणार्थ बनाउनलाई एउटा प्रेरक व्यक्ति, सुहाउँदो प्रेरक व्यक्ति। अब खेल्ने बेलामा अब कुनै शिक्षकले सिकाउनेले त्यस्तो व्यक्ति हुन्छ, कहीं दाजु हुन्छन् प्रेरक व्यक्ति, कहीं बुवा हुनुहुन्छ प्रेरक व्यक्ति, कहीं आमा हुनुहुन्छ प्रेरक व्यक्ति, कहीं गुरु हुनुहुन्छ प्रेरक व्यक्ति। त्यो जस्तो क्रिया छ त्योसँग सुहाउँदो क्रिया के भने त्यस्तो क्रियाको लागि सुहाउँदो प्रेरक व्यक्ति छान्नुस् र त्यो राखेर बनाउनुस्। जस्तो मैले बनाएको छु, राम भात खान्छ, यसमा आमा रामलाई भात खुवाउनु हुन्छ। यो एउटा उदाहरण दिए। अब यो ध्यानमा राख्नुस् कि प्रेरणार्थ क्रिया भन्यो भने के गर्ने, प्रेरणार्थ वाक्य भन्यो भयो भने के गर्ने। आजको पाठ यति हो। यो सन्दर्भ शिक्षण हो। तपाईको औपचारिक शिक्षामा यसले सहयोग पुर्याउने गरोस्, यही मेरो कामना छ। र औपचारिक शिक्षामा तपाईको कक्षा शिक्षकले जे भन्नुहुन्छ त्यही गर्नुस्, औपचारिक शिक्षामा तपाईको पाठ्य पुस्तकले जे भन्छ त्यही गर्नुस्। मबाट सहयोग लिनुस्। यो जति तपाईलाई बुझ्नलाई अप्ठ्यारो थियो त्यो मैले बुझाउने कोसिस गरेको छु। तपाईसम्म मेरो शिक्षा पुगोस्, यो सन्दर्भ शिक्षण पुगोस्, मेरो सेवा पुगोस्। अब मेरो भागवत रेफरेन्स टिचिङ अर्थात् भागवत सन्दर्भ शिक्षण को नारा हो शिक्षामा ईमानदारी, शिक्षक विद्यार्थी र अभिभावकको जिम्मेवारी। आजलाई यति। नमस्कार।